सर अमरेश कुमार सिंह समय 5 मिनट ते पीछे माननीय श्री योगेन्द्र मंडल सम्मान्य सभापति महोदय यो विनियोजन को प्राथमिकता को बारे में छलफल गर्दाखेरि वास्तव में एउटा वर्ड छुटाया छ सरकारले बाहुबली विनियोजन विधेयक राख्नु पर्छ जो बाहुबली नेताहरु छन् तिनीहरुको क्षेत्रमा बजेट जान्छ 2 अरब 4 अरब त्यसले देश विकास हुन सकेन म कसैलाई गाली गर्नको लागि यहाँ उभिया होइन हामी आफ्नो अठोट गरौँ कि अहिलेसम्म त देश बिगारी बिगार अब नबिग्रिन दिने कानुनी शासनको मान्यता होस् बजट आवश्यकताको आधारमा विनियोजन गरौँ परियोजना ब्याङ्कको आधारमा उसको मोनिटरिङ गरौँ यो होइन कि नेताको ललैमा त्यो नेताको क्षेत्र छ त्यहाँ त्यो बजेट 2 अरब राखिदिनै पर्यो त्यो हिसाबले होइन अहिलेसम्म किन देश पछाडि पर्दै गयो किनकि जुन हाम्रो लगानी छ उचित ठाउँमा लगानी भएन लगानीको प्रतिफल आउन सकेन हामी कसलाई दोषी दिउँ म आफ्नो बाउबाजेलाई दोष दिउँ कि हामी दोषी लिउँ कि दिन प्रतिदिन आजको दिनमा नेपालीहरूको विश्वास देशमाथि उठिरहेछ त्यहाँ बजेटको प्राथमिकता यदि सही उचित ठाउँमा भएको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो त्यो प्रतिफल आउन सकिरहेको छैन न कृषिको क्षेत्रमा प्रतिफल आउन सकिरहेछ कृषिको अनुदान बिचौलियालाई हुन्छ विभिन्न एनजिओलाई हुन्छ एनजिओकरण किन चाहियो कृषिमा किसानलाई डाँट दिनुपर्ने त्यसको लागि सिँचाइको सुविधा दिनुपर्ने मल बिउ दिनुपर्ने त्यस्तै पोखरा एयरपोर्ट एउटा सेतो हात्ती बनायो त्यो ऋण त के तत्कालीन मन्त्री प्रधानमन्त्रीले बोकेको छ कि नेपाली जनताले बोकिरहेछ त्यसको प्रतिफल कति आउँछ परियोजनाको प्रायोरिटाइज गर्नुपर्ने दोस्रो कुरा इन्भेस्टमेन्टको वातावरण छैन यो देशको सबभन्दा ठुलो त्यसको बारेमा यो प्राथमिकतामा केही पनि देखेको छैन कि के कारणले यो देशमा युवा र पुँजी दुइटै पलायन भइरहेछ देशको सबभन्दा समस्या त्यहाँ छ कि न युवाको विश्वास छ कि यो देश बनाउन सकिन्छ यो देशमा बस्न सकिन्छ न पुँजीपतिहरूको विश्वास छ कि देश बनाउन सकिन्छ किनकि जहाँ छ भने हामी राजनीतिक लुट बनाएको छौँ त्यो अमेरिकामा पैसाको कमी छैन तर के गर्छ पुँजीपतिलाई त्यहाँको विकासमा साझेदारी गराउँछ त्यहाँको ठुला ठुला रोडमा ठुला ठुला फ्याक्ट्रीमा ठुला ठुला इन्स्टिट्युसनमा पब्लिक पार्टनरसिप रहेछ किन त्यसको मनोबल उच्च वृद्धि गर्नको लागि कि राज्य हाम्रो साथ छ राज्यको सँगै सँगै दुईटा रथको पाङ्रा जस्तै हामी अगाडि बढ्छौँ राज्यले मात्रै कुनै दुनियाँको विकास गर्न सकेको छैन अहिले नै तपाईँ छिमेकी राष्ट्र भारत छ त्यहाँको रोड हेर्नुहोस् हाइवे हेर्नुहोस् त्यहाँ सबै प्राइभेटको लगानी छ म्याक्सिमम तर हामी यहाँ प्राइभेटलाई तर्साउँछौँ उसको पैसा नोच्छौँ पहिला लाइसेन्स मैले एउटा मात्र आग्रह गर्न चाहन्छु कि जबसम्म एकीकृत प्रणाली हुँदैन इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट कति भयो त्यसको ट्रान्सपोर्ट व्यवस्था हुनु पर्यो त्यसले प्रतिफल कति लग्यो अब यहाँ के हुन्छ राज्यको नेतृत्व गर्नेले मिली मात्र गर्छ इन्भेस्टमेन्टको 80%सम्म मुनाफा लिएर जान्छ त्यस्ता हुन्छ कि 10% त्यसको सिलिङ तोक्नु पर्यो 15% 20% इन्भेस्टमेन्टको तपाईँ लग्न पुँजीको इन्भेस्टमेन्टको लग्न पाउनुहुन्छ सालमा एकातिर राज्यको रेगुलेटरी निकायहरू मोहन्छन् अर्कोतिर नीतिगत भ्रष्टाचार यति छ यो देशको समस्या भ्रष्टाचार नै हो नीतिगत भ्रष्टाचारले देश थिलोथिलो भइसकेको छ र नीतिगत भ्रष्टाचार राजनीतिक दल संरक्षित भ्रष्टाचार हो सरकार संरक्षित भ्रष्टाचार हो त्यो संरक्षित भ्रष्टाचारको लागि को कारणले यो देशको न्यून आर्थिक वृद्धि दर छ त्यो भ्रष्टाचारको कारणले आफन्तको यहाँ कुनै उच्च बेरोजगारी एकदम बेरोजगारको संख्या बढ्दै गइरहेछ घट्दो लगानीकै स्थिति छ यसमा कहीँ डाटा छैन कि कति लगानी भइरहेछ उत्पादकता वृद्धि भइरहेको छैन कृषिको उत्पादन होस् चाहे इन्डस्ट्रियल प्रोडक्सन होस् सबै बन्द रहेछ त्यति होइन कृषिको जुन न्यून उत्पादकता त्यसको बारेमा केही प्लान देखिएन जुन देशको खाद्यान्नमा आत्मनिर्भरता हुँदैन त्यो देशको राष्ट्रियता हुँदैन त्यो देशको सोभरेन्टी हुँदैन त्यो आइआरको विद्यार्थीको नातालाई म भन्न चाहन्छु यो देशको सरकार चलाउनेले यो सरकार एकको नियन्त्रता उसले राष्ट्रियता बेच्या हो खाद्यान्नमा अर्को माथि निर्भरता गरेर खाद्यान्नको निर्भरता देशको राष्ट्रियतासँग जोडिएको विषय हो दोस्रो बढ्दो राष्ट्र ऋण ऋण केको लागि लिन्छु मन्त्रीको तलबको लागि सांसदको तलबको लागि प्रदेशको लागि
कुनै पूँजीगत विकासको लागि होइन, त्यसले इकोनोमीमा टेवा दिँदैन। ऋण लिएको कति इकोनोमीमा टेवा दिएको छ, त्यसको रिटर्न कति आएको छ, त्यो इकोनोमीको साइज कति बढेको छ, त्यो भएको छैन। व्यापार घाटा बढ्दै गइरहेको छ, किन जब कन्ट्री हाम्रो बेच्ने केही छैन भने, र खस्किँदो पुँजी बजार छ, पुँजी बजार खस्किरहेको छ। आज दुइटै पलायनले देशको स्थिति मान्य सदस्य समय सकिएको जानकारी गराउन चाहन्छु। हस्, थ्याङ्क यू।